सबैजनाले सम्पूर्ण दर्शकवृन्दहरूलाई जय जय तालीले स्वागत गर्नु यहाँबाट आग्रह गर्दछु, किनभने हाम्रो ताली आयो भने मात्रै खेलाडीहरूलाई भन्दै भन्दै र आजको पहिलो महिला लाटे भवन्द प्रतियोगिताको पहिलो खेला रङ्गको नाम गोठमाथ गरबेटा नियोसी हो र गरबेटा नियोसीको गोर्खा जनजागृति सङ्घको समाजको प्रेसिडेन्ट म हो र आज तपाईँ शुभ नाम चाहिँ मेरो नाम चाहिँ श्रीप्रसाद राई श्रीप्रसाद राई र आज यहाँनिर हाम्रो गरबेटारको खेल मैदानमा हाम्रै गाउँको स्वनिर्भर दल महिलाहरूले एउटा फुटबल प्रतियोगिता खेल आयोजन गरेर यहाँको अभिभावक महानुभावहरूलाई पनि यो मनोरञ्जन यो दुर्गा भवानी दुर्गा माता विजय दशमीको उपलक्ष्यमा एउटा लाते भकुण्ड प्रतियोगिता राखेर रा। यहाँ अभिभावकहरूलाई दसैँकै मुखमा चट्टै नेपालीको ठुलो चाड हो च्याप्पै छोपेको बेला अभिभावकहरूलाई पनि कति अब समस्याले न्यास्रो मन भएर खिन्न मन भएर बसिरहेको बेलामा स्वनिर्भर दल ग्रुप महिलाहरूले प्रतियोगिता निकालेर हामीलाई मनोरञ्जन दिने काम मनोरञ्जन दिने काम गरेको छ र उहाँहरूलाई हाम्रो गरबेटारवासीको स्वनिर्भर दलका महिलाहरूलाई महिलाहरूलाई चाहिँ पछिसम्म उहाँको नाम रहोस् यहाँ गाउँमा मात्रै नभएर टाढो गाउँतिर पनि रहोस् ताकि यहाँको भावी पिँढी नानीहरूलाई पनि माथि उच्च स्तरमा पुर्याओस् भन्ने उहाँहरूलाई म सभापतिबाट चाहिँ उहाँहरूलाई सुझाउ दिँदै उहाँहरूलाई मुरी मुरीको धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ हाम्रो यहाँ जति पनि एउटा दुईवटा समाज रहेको छ अनुराग समाज अनि गोर्खा जनजागृति सङ्घ उहाँले हामीलाई चाहिँ धेरै पनि धेरै मात्रामा पनि धेरै फुल सपोर्ट गरेर चाहिँ हामी जति पनि महिलाहरूको एउटा सर सम्मान गरेर चाहिँ हामीलाई यो स्थान दिनुभएको छ। यसमा चाहिँ हामी एउटा गरबेटारको दिदी बहिनी चाहिँ एकदमै प्राउड फिल गरिरहेका छौँ। साथै हामीले चाहिँ यो एउटा टुर्नामेन्ट बोइज अनि गर्ल्सको चाहिँ गान्धी जयन्ती सेलिब्रेसनमा चाहिँ हामीले किन राखेको भन्दाखेरि चाहिँ पिछाडिएका हाम्रा दिदीभाइ दाजुबहिनी पीडित दाजुभाइहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुको लागि हामी दिदीबहिनीहरूले पनि यस्तो कार्यक्रम गर्न सक्ने रहेछौँ भन्ने एउटा उहाँहरूलाई चाहिँ उदाहरण दिनु आउँदो दिनहरूमा उहाँहरूले पनि यसरी नै कार्यक्रमहरू गरेर एउटा गाउँको उज्यालो भविष्य उहाँले देखाउनुहुन्छ भन्ने आशा र भरोसा साचेर हामीले एउटा महिला एसएजी स्वनिर्भर दलद्वारा हामीले यो एउटा कार्यक्रम राखेको हो। यसमा कतिवटा दलहरूले भाग लिएको छ? यसमा चाहिँ बोइज एन्ड गर्ल्स महिलाहरूको 8 दल रहेको छ भने पुरुषहरूको चाहिँ 16 दल रहेको छ। यसमा के पुरस्कारहरू के कसो पुरस्कारहरू ट्रफी पनि रहेको छ महिलालाई पनि र नगद राशि नगद पनि रहेको छ। यसमा महिलालाई पनि नगद रहेको छ भने पुरुषलाई पनि नगद रहेछ र महिला र पुरुषहरूलाई जति पनि हामीले दिनुपर्ने अब ट्रफीहरू हामीले चाहिँ सबै एउटा अब जोरजाम गरेर हामीले बसेका छौँ। हामी एउटा यो सानो सोचलाई लिएर हामीले गरेको छौँ तर आज भयङ्कर नै हामीले ठुलो सोच सानो सोचेर हामीले सुरु गरेको थियौँ आज ठुलो नै भएको हामीलाई चाहिँ अब फिल भइरहेको छ र आउँदो दिनहरूमा पनि हामीलाई यसरी नै गाउँ समाज हाम्रो दाजुभाइहरूलाई चाहिँ अगाडि बढेर जाने एउटा उहाँहरूलाई एउटा चाहिँ
बाटो चाहिँ हामीले आज देखाइदिएको हो। आउँदो दिनमा हाम्रा दाजुभाइ बहिनीहरूले चाहिँ यस्तो दिनहरू हाम्रो ठाउँमा चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ भरोसा आशा राखेको छ हामीलाई। होइन अब फुटबल जुन यो आयोजन गरिरहेको छ होइन, अब अहिले जताततै सबै जग्गा नै भइरहेको छ होइन, विशेष अब यो गर्बेटारमा मै पनि अब सर्वप्रथम आएको होइन, र गर्बेटारमा यसरी बोइज एन्ड गर्ल्सको जुन चाहिँ यो फुटबल टुर्नामेन्ट गर्नुको मेन उद्देश्य चाहिँ के, यो ठाउँलाई पनि अलिकति अगाडि ल्याउनुको लागि, अगाडि ल्याउनु चिनाउनु पनि, गर्बेटार गर्बेटार भनेर मान्छेले अब धेरैले केही कुराहरू पनि छ यहाँनिर। हजुर, गर्बेटारलाई चाहिँ अब रिमोट एरिया भनेर कसैले पनि चिनेको छैन, एउटा चिनाउनुको लागि पनि हामीले चाहिँ आज दिदी बहिनीहरूले चाहिँ हाम्रो ठाउँलाई पनि चिनाउँ र हाम्रो जग्गालाई पनि अगाडि बढाउनुको उद्देश्यले चाहिँ हामीले आज हाम्रो दिदी बहिनी हाम्रो जति पनि अहिले युथ कमिटीहरू भाइहरूलाई हामीले चुनेर राखेको छौँ, हाम्रो जति पनि एउटा गोलीको यो कमिटीहरू राखेको छौँ, उहाँहरूले सबैले नै एउटा सपोर्टहरू गरेर हामीले यस्तै कार्यक्रमहरू गर्नुपर्छ भनेर उहाँहरूले एउटा हामीलाई सल्लाह दिएर चाहिँ हामी अघि बढेको। त्यो सहयोगीहरूलाई के भन्नुहुन्छ? सहयोगीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आज हामीले एउटा यस्तो कार्यक्रमहरू हामीले सुरुवात गरेको छौँ, आउँदो दिनहरूमा पनि आउने भाइ बहिनीहरूलाई पनि उहाँहरूले यसरी नै आश्वासन दिएर अगाडि बढ्ने चाहिँ उहाँहरूले चाहिँ दिनुहुन्छ, अगाडि बढ्ने चाहिँ उहाँहरूले चाहिँ एउटा पछाडिबाट अब ठिक उयो गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा राखेको छौँ। हाम्रो समाजको जति पनि बहुविध आमा बाबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यसरी नै उहाँहरूले चाहिँ अन्तिम दिनहरूसम्म पनि हाम्रो पछाडिएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अवश्य सहायता गर्नुहुन्छ र यसरी नै हामीलाई जसरी आज सहायता गरेर यहाँसम्म ल्याउनु हुने उहाँहरूकै हात छ, त्यसरी नै हाम्रो आउँदो दिनहरू जेनेरेसनमा पनि यसरी नै हामी अघि बढ्ने चाहिँ। यहाँ कुन कुन कुराहरूको सुविधा र असुविधाहरू त्यही छ? हामीलाई चाहिँ यहाँ पानीहरूको अति नै असुविधा छ है, अब यो एउटा ग्राउन्ड हेरौँ भने हामीले एउटा दुःखले अब यसरी एउटा उयो गरेर चाहिँ हामीले गरेको छौँ है, समाजको अब समाजहरूले हामीलाई सहायता गरेर चाहिँ हामीले एउटा कम्पाउन्ड गरेको छौँ, किनभने हामीले एउटा खेल खेलाउँदाखेरि चाहिँ अब बाहिरबाट कसैले पनि अब झगडा झै झगडा नहोस् है, हजुर हामीले त्यस्तो प्रकारले चाहिँ हामीले एउटा खेल खेलाएको, त्यही एउटा हामीले जुन चाहिँ एउटा कमिटीहरू बनाएको छौँ, हामीले 15 हाम्रो एउटा ठुलो बडाहरूको कमिटी बनाएको छौँ भने हाम्रो भाइहरूको कमिटीहरू हामीले 10 र हामीले जति पनि हामी एसएचजी दिदीबहिनीहरू छौँ यहाँ चाहिँ हामी 35 एसएचजी दिदीबहिनीहरू छौँ। यसमा चाहिँ अब आउँदो दिनहरूमा पनि अब हामीलाई सरकारले चाहिँ अहिले केही पनि हामीलाई सहायता पनि गरेको छैन, यो एउटा हाम्रो गाउँको सपोर्टले गर्दाखेरि चाहिँ हामी यहाँसम्म चाहिँ आज निस्केको फुटबल खेलाउनु, हजुर फुटबल खेलाउनु चाहिँ एउटा गाउँको सपोर्ट, समाजको सपोर्ट, हाम्रो युथको दाजुभाइहरूको सपोर्ट, हाम्रो आमा बाबाहरूको सपोर्टले चाहिँ हामी यहाँसम्म आएको। छोरालाई जाँदै बोलेको दिदी त सँगसँगै कुद्नु नि।